ओके हेलो गाइज सो यो चाहिँ हाम्रो दोस्रो दिन मुकब्याङको है सुरुमा हामीले गरेको थियौँ 2x नुडल्सको र योपालि चाहिँ हामी गर्दैछौँ 3x हैन एकदम स्पाइसी छ यो चाहिँ 3x नुडल हैन सो रेसिपी लगभग हाम्रो रेसिपी भन्दा पनि फुडहरू लगभग एउटै छ हाम्रो पहिलाको भिडियो बिगारै गर्छ अरे भन्दैले ऱ्यान्डम र त सही हुन्थेन हैन हामीले क्या त्यो छोरी मान्छेले सिंगारे जस्तो सिंगार्नु त भिडियो पनि सही हो त्यो पनि ठिक हो अस्तिको जस्तै हामीसँग मोमो छ योपालि चाहिँ अलि धेरै छ अमाउन्ट धेरै छ भनौँ होइन सो वी एडेड के भन्छ योपालि चाहिँ एग एड गरेका छौँ होइन कति धेरै छ फेरि अनि त्यसपछि आएर सो कोक छ एन्ड त्यसको साथमा हामीसँग स्यालेड छ सो वी आर नट इटिङ के भन्छ राइस टुडे होइन राइस चाहिँ छैन आज हामी चाहिँ ओके स्टार्ट फॅमिलीसँग नि जित्यो कसले जित्यो भने मैले जित्न त जसले जित्छ त्यसलाई एउटा देऊ न त प्राइज के दिनु के एउटा अन्डा दिन्छु या दुईवटा खाउँछ त्यो सबैसँग हामी धेरै आउँदो रहेछ ओके सरक्क पिराउँछ त जसले जित्छ भरे उयो भरे के रोसन र उयो खाउँछ कफी ल जित्छ कि हार्छ हार्नेले खुवाउनु हार्नेले जित्नेले त कसरी हो म भोलि खाइहाल्छु कन्फर्म मैले जितिहाल्छ नि यो चाहिँ चिकन मोमो स्वाद अलिकति फरकै भए पनि मिठै छ म पिरो नखाने मान्छेलाई हेर पिरो खाए आमा ल ट्राफिकले त अन्डै समातिँदैन त ल ल ल ल ट्राफिकले अन्डा समात्यो घोटिएर भित्रमा वा एउटा पर्दैन म उसले जित्छ फेरि नै धेरै झोलभित्र गएर क्या आधी पुरै त चिल्लो हो दामी करून अन्दाज है यस्तो कम्प्युटरसँग खेल्नु पर्छ कम्पिटिसन गर्ने वाइ छ उही चपाएर खाउ न नयाँ कुरी नचपाइ निल्दा रहेछ बिनो भएपछि अब बाहना बनाउँदै होला है पछि नै पो आयो त यस्तो त चलाउनु थालेछ जित्न आँटेको कि पर्खिँदैन किन पर्खिनु खाऊ न के जितिरहेको छु अब थाहा पाइछ अब घरिघरि घाँस त केटोले दिन्छ जमारात घाँस हान्छ आत्माले ठाउँ छोड्न लागिसक्यो
मान्छेहरूले त्यो पनि पिरो खाँदैन छ जिन्दगीमा अरू पिराहरू कसरी खप्नु सक्छ क्या लास्टै पिरो साथीहरू जिन्दगीमा कहिले पनि यसरी पिरो चाहिँ नखानु हेर्नु भोलि पर्सि रकेट चल्न सक्छ भोलि बिहान भोलि बिहान भरे जहिले पनि रकेट चल्न सक्छ यो समस्या हो खाऊ न क्यामराम्यान खाएकै छ नि त तिमी रुन आयो त ए म्यागहरू के सकिसकेछ त पर्खेको 1 घन्टा भइसक्यो यार कहाँ छ तिमी त्यही त होला नसक्नु होइन कम्पिटिटरै भेटिनँ मैले चाहिँ कता खाएर छैन पेटमा कहाँ खाँदैन अरू नुडल्समा त सक्दैन हो नुडल्स मोमो फास्टफुडमा पनि सकाइ त हालो ओके गाइस मैले हार माने सकिनँ यत्रो बाँकी छ हेर्नु मेरो रफी र प्रोसन आयो भने त सकिने नुडलबाट कहाँ सक्छ केटाले अब म त्यो कति सेकेन्डमा खान सक्दो रहेछ ट्राई गर्छु है त जित्नु जितिहाल्यो अब इज कम्पिटिसन विथ माइ सेल्फ है लेट्स जस्ट कम्पिट हानु है कति सेकेन्ड लाग्यो 5 मिनट लाग्यो तिमीलाई यो खानु Oh my god. Oh my god. न्याप्किन सक्यो उज्यो न्याप्किन सक्यो उज्यो त त्यो उझेको न चिकन त्यो के हो दही यो छ दही होइन आइसक्रिम हो मलाई आइसक्रिमलाई दही बनाइदिने ए आइसक्रिम ट्रान्सजेन्डरै गर्नु ट्रान्सजेन्डर ल साथीहरू हामीसँग स्ट्रबेरी आइसक्रिम ए यो सुरुमा खाइसक्यो नि खान्न यार देखाएको मात्रै हो त्यही गर्छ ल खाऊ अब किन भन्नु त नि म खान्न तर कस्तो उयो भइसकेछ पग्ली खाजा यार कस्तो सेक्सीहरू छ रुममा नि गरिहाल्छ खाइसक्यो ओके चौधै नसकेर आइसक्रिम खान दिन नि जन्मेरहरूले ल ती तिनीहरू चाहिँ एक एकवटा पिस हो अहिलेको क्यालकुलेसन त फ्लक खायो ठ्याक्क मिल्यो के भए गरेको जिन्दगीको सबै पिरो यहीँ निकालिदिएको हाम्रो हाम्रोतिरको खोर्सानी भइदिएको भने त नि खाने गएन हेर्नेको चाख खोल्छ त्यस्तो खान्छ
हो त्यस्तो खान्छ भयो भने खुङ्कार खान्छ हाम्रो घरमा उपर खान्छ मलाई माफ गरिदियो अर्कोदेखि नुडल च्यालेन्ज फिनिस नो मोर नुडल च्यालेन्ज मुख पनि लड बढियो भाइ नो मोर नुडल च्यालेन्ज अन्डा च्यालेन्ज अन्डा च्यालेन्ज म त यो हात यसो हल्लाइहाल्थेँ म त वाइट फ्ल्याग दुई तिनवटा पोथीको नाश गरिदिन्छ साथीले अनि होइन त भनेको नि 8वटा एक प्लटमा 8वटा अन्डा उसिनेको अन्डा खानु भनेको त अनि फेरि भात पनि छ है जिम्मानीले 1500वटा खान्छ सरी कतिवटा 1500वटा खान्छ 8वटा त नर्मल हो नि एउटा तिम्रो लागि पिरो कम कस्तो पिरो त्यति साह्रो त पिरो छैन त हौ गर्ने गरे बोला जस्तो गरेको गरेको म सास नै अड्किसकेको थिएँ उसको माने मन आँटिसक्यो अघि सास अड्किसकेको थियो एकपल्ट आयो यति साह्रो त म त 1 घन्टा कुद्दा पनि यति साह्रो सास भुल्दैन चाउचाउ खाँदा सास भुल्छ मान्छेको नि पैसा हुन् म चाहिँ गाछ्या एउटा साथीहरू मलाई पिरो खुवाउने मान्छे यही हो म मऱ्यो भने जेल्यो मान्छे जान्छ पक्कै हो खानु पनि छ है जेलको कुरा पनि गरेको छ मर्ने पनि कुरा गरेको छ अब सबै भाइ त भुल्दैन मलाई त पर्दैन पऱ्यो कोका कोला पिरो होइन नि लास्ट पिस मोमो सकी त अरू त छैन त नि त्यही त एकचोटि मोमोमा पनि भित्र क्या डल्ले खोर्सानी लागेर जाने पेट पर्नु सुरु भयो त्यहाँ बाँकी नै छ नुडल्स है सकेन भने त नि फेरि त्यो सक्नु त यो कहिले सक्छ खानै छैन ल सोर मेरो चोर पटार यहाँ हेर्नु यहाँ कमीने दोस्त इससे कमीने दोस्त का किसी को मत मिलो हिन्दी त नबोला खाइदिया खाइदिया चल्दिया हिन्दी लास्टै खराब छ हिन्दी बोल्नु नि नेपाली यति पनि छोड्न दिँदैन साथीहरू के गर्ने हो अन्नले सराप छ नि कति मिहिनेत गरेर बनाएको हुन्छ खानेकुराहरू यसरी कहाँ हुन्छ तल क्यान्टिनमा त्यत्रो खालेको चाहिँ कसले देख्नु थोरै न अब त्यो तिनीहरूलाई पाप लाग्छ हामीलाई उक्लो हुन्छ कि हो म ठेल्किहाल्छु यहाँसम्म आयो भने म सिधै आन्दामा पुग्ने गरी यति नै खानु सक्दैन यति पनि खान छोड्दैन दिँदैन यार कफी र प्रोटिन खानु अहिले बेलुका होला बेलुका त कति बज्यो प्रोटिन त दिउँसो बेलुका त भयो त भा त्यो घेरेर यार बुद्धि एउटा सिता छ यार एउटा सिता पनि छोड्न दिँदैन कस्तो होला त काटेर मजाले बोटल लिएर खाऊ हेपेको होइन साँच्ची भनेको यो खाने बानी राम्रो होइन क्या हो कि होइन त प्रश्न मलाई नो मोर नुडल च्यालेन्ज अर्कोदेखि बन्द मलाई यिनीहरूले मार्ने भयो स्पाइसी नुडल्स चाहिँ भन्दा होला नि स्पाइसी नुडल नो नुडल्स नुडल्स अब खान छोड्यो नुडल्स रेस्ट्रिक्ट लाइफबाट हो आजदेखि नुडल्स राजिनामा चपस्टिक यति छ साथीहरू यति पनि छोड्न दिँदैन दुष्ट साथीहरू अब हामी सकेर आइसक्रिमतिर लाग्यौँ त्यसले दुष्ट सुष्ट भन्दै बस्छ चपस्टिकले खाइदिनु क्या हो कुन चाहिँ म त भेनिला भनिला तिम्रो स्ट्रबेरी जस्तो मान्छे त्यस्तै ल्याइदियो मजा क्या हो हाम्रो आउँदो रहेछ त यार चपस्टिकले पनि
ल अब ल म्याग्रे मेरो त के पक्लिसक्यो त पुरै होइन पक्लेको त नपक्लेको त खाइहाल न स्ट्रबेरी स्ट्रबेरी पेट कहाँ पोल्न त्यो उयो पनि अर्को पनि लगाएको न नुडल होइन त्यो नलाएको भए तिमी उता माथि तल माथि पेट त चारै डिरेक्सनबाट पोल्न थाल्यो त 360 त्यो मुख पुरामा लाग्छ लाग्यो खाना आउँदैन यस्तो केटाकेटीसँग कम्पिटिसन गरेर कहाँ बोलाएको केटाकेटीहरू म्याग्रे सुँगुरले खाएको जसरी खान्छ म्याग्रे सुँगुरले खुब नुडल खान्छ नि मैले देखेको छु सुँगुरले कसरी खान्छ भात खाएको कि चारो खाएको मैले देखेको छु सब त खाने प्रजाति सुँगुर करिब सही हो यो अचार पनि खेल्नु न त अचार पनि रहेछ एक सट अचार सही हुन्छ अचार कस्तो भनेको तल अचार हुँदैन नि त क्याफेटेरियामा तर साँच्चै यार पेट त 360 पोल्न थाल्छ क्या लास्टै क्या अलिक त चिउँडो चाहिँ पुछाएर मुखले खान्छौ कि चिउँडोले खान्छौ तिमी यार कहाँ छ चिउडाउनु लाग्छ खोइ आइसक्रिम लागिरहेछ अलि त लागिहाल्छ नि कस्तो कुरो गरेर आइसक्रिम लगाएर खानामै मजा आउँछ तिमीलाई के होला यता अनि टपरहरूसँग बस्यो भने यस्तै हुन्छ अनेक कुरा कहिले हार मान्दैन ए जे पाइ त्यो कुरा गरेर पनि जित्नु पर्छ त्यो भएर मलाई टपरहरू चाहिँ अलिकति बिल्ला नगर न टपर भनेर टपर हो त रिच हस्पिटालिटी म्यानेजमेन्ट कलेज सही भएन होइन खतरा दामी यसपालिको भिडियो पनि पहिलाको भन्दा उत्कृष्ट भएको छ है ए उत्कृष्ट अब म पुरै गेम खेले जस्तो कुरा गर्छु उत्कृष्ट प्रदर्शन गर्नुभएको छ उहाँले आज म्यान अफ द म्याच पनि हाई स्कोरर म्यान अफ द म्याच उत्कृष्ट प्रदर्शन त तिमीले गर्यौ नि त म्याच यति सिने सिद्धायो यति नै हाम्रो मुकब्याङ है अब समयले मिलाएसम्म अर्कोचोटि हामी नयाँ खानाको साथ मुकब्याङ अर्को पालि त स्यालेरी पनि आउँछ होइन त यही हुन्छ स्यालेरीमा सेलेरी स्टिक सेलरी स्टिक सेलेरी स्टिक ओके सेलरी स्टिक अथवा स्यालेरी जे भए पनि छ अर्को पालि चाहिँ हामी अब यो चौधौँ सौदा मैले गिभअप गरिसकेँ होइन सो यही मात्र खाने मान्छे 1400 मैले सकिनँ अर्को पालि हामी समथिङ डिफ्रेन्ट पिज्जा बर्गर तलबाट लिएर ब्रेड लिएर काटेर यही लगाएर होइन त्यही त लाने बर्गर पिज्जा A few moments later. बुद्धि यस्तो च्यालेन्ज गर्ने मान्छे हेर्नु है अब